नमस्ते साथीहरू, सम्पूर्ण स्थानीय तथा संघीय प्रासको तयारीमा रहनुभएका साथीहरूलाई आजको कक्षा एकदमै महत्त्वपूर्ण हुनेवाला छ। किनभने आज म तपाईँहरूले पठाएका दुविधायुक्त प्रश्नहरू, पुस्तकै पछि फरक फरक उत्तर भेटिएका प्रश्नहरूको सही उत्तर के हो त त्यो खोज्नेछौँ आज हामी। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियो सुरु गरौँ। आज पहिलो प्रश्न साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। पहिलो प्रश्न, मूल्याङ्कन प्रक्रियामा धेरै प्रश्न बनाउनु पर्ने आवश्यकता भएमा कस्ता प्रकारका प्रश्न बनाउनु उपयुक्त हुन्छ? कस्ता प्रकारका प्रश्न बनाउनु उपयुक्त हुन्छ? तपाईँसँग विकल्पहरू दिइनेछ परीक्षामा पनि, यहाँ पनि जोडा मिलाउने प्रश्न, ठिक बेठिक प्रश्न, बहुवैकल्पिक प्रश्न, वस्तुगत प्रश्न। यसको सही उत्तर हो साथीहरू बहुवैकल्पिक प्रश्न। बहुवैकल्पिक प्रश्न जुन यहाँ छ, बहुवैकल्पिक प्रश्न यसको सही उत्तर रहेको छ साथीहरू। अब अर्को प्रश्नतर्फ लागौँ, महत्त्वपूर्ण दोस्रो प्रश्न। टेलिभिजनमा कार्टुन हेरेर अङ्ग्रेजी भाषा सिक्ने पद्धतिलाई के भनिन्छ? टेलिभिजनमा कार्टुन हेरेर अङ्ग्रेजी भाषा सिक्ने पद्धतिलाई के भनिन्छ? निकै अर्को महत्त्वपूर्ण प्रश्न, यसको विकल्पतर्फ जाउँ साथीहरू। भाषिक स्थानान्तरण, एकात्मक स्थानान्तरण, र गमा रहेको छ भाषिक सम्प्रेषण, र घमा रहेको छ भाषिक अधीनता भन्ने रहेको छ यहाँ। त यसको सही उत्तर भाषिक अधीनता, भाषिक अधीनता यसको सही उत्तर हो भन्ने कुरा बुझ्नुहोला साथीहरू। एकदमै महत्त्वपूर्ण दुईवटा प्रश्न। त्यसपछि अब तेस्रो प्रश्नतर्फ लागौँ साथीहरू, प्रश्न नम्बर तिनमा निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। शैक्षिक व्यवस्थापन सूचना प्रणाली EMIS अन्तर्गत सम्बन्धित नभएको पक्ष कुन हो? शैक्षिक व्यवस्थापन सूचना प्रणाली EMIS अन्तर्गत सम्बन्धित नभएको पक्ष कुन हो भन्ने निकै महत्त्वपूर्ण, यसका विकल्पतर्फ जाउँ साथीहरू। तथ्याङ्क सङ्कलन क नम्बरमा, खमा तथ्याङ्क भण्डारण, अनि त्यसै गरी गमा तथ्याङ्क विश्लेषण, र घमा तथ्याङ्क वितरण, चारवटा विकल्प यहाँ रहेका छन्। यसमध्ये सही विकल्प कुन हो भनेर हामीले जान्नुपर्नेछ। त्यस कारणले हामी यसको उत्तर, सही उत्तर चाहिँ तथ्याङ्क वितरण चाहिँ यसको सही उत्तर रहेको छ साथीहरू। अर्को प्रश्नतर्फ जाउँ साथीहरू, प्रश्न नम्बर चारमा पुग्यौँ साथीहरू हामी। प्रश्न नम्बर 4मा निवृत्ति भरण पाउने गरी अवकाश भएको शिक्षकले अधिकतम, महत्त्वपूर्ण शब्द अधिकतम भन्ने छ यहाँ, अधिकतम कति रकम निवृत्ति भरण बापत पाउन सक्छ? अधिकतम कति पाउन सक्छ भन्ने प्रश्न हो। यसमा चाहिँ विकल्पहरूतर्फ जाउँ साथीहरू। विकल्पतर्फ, सुरु तलब स्केलको आधा रकम पाउने हो कि, खाइपाई आएको तलबको आधा रकम पाउने हो कि, अथवा समान पदको बहालवाला शिक्षकको सुरु स्केल बराबरको रकम अधिकतम पाउने हो कि, अथवा सुरु सूत्र बमोजिम हुन आउने रकम, यो सही विकल्प कुन हुन सक्छ? भन्ने प्रश्न, यसको सही उत्तर रहेको छ साथीहरू। समान पदको बहालवाला शिक्षकले सुरु स्केल बराबरको रकम अधिकतम पाउन सक्छ है। अब अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 5मा लैङ्गिक मूल प्रवाहीकरणको उद्देश्य कुन हो भन्ने निकै महत्त्वपूर्ण प्रश्न तपाईँ माझ आएको छ। त यसको उत्तर तर्फ जाउँ, पहिला चाहिँ विकल्पहरू हेरौँ। विकासलाई दिगो, प्रभावकारी र सन्तुलित बनाउन, त्यसै गरी खमा रहेको छ महिला हिंसा अन्त्य गर्न, गमा रहेको छ सुविधाको वितरणलाई समान बनाउनु, अर्को छ तपाईँको आर्थिक विकासलाई तीव्रता दिनु। त अब यहाँ चाहिँ कुन सही होला त विकल्प हामीले जान्नु पर्यो। त्यसका लागि यसको सही विकल्प तपाईँले अनुमान गरिसक्नु भएको होला, सुविधाको वितरणलाई समान बनाउनु यसको सही उत्तर हो साथीहरू। अब अर्को प्रश्नतर्फ जाउँ, प्रश्न नम्बर 6तर्फ जाउँ साथीहरू। प्रश्न नम्बर 6मा अर्को महत्त्वपूर्ण प्रश्न तपाईँ माझ आएको छ। शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत
कुन पढ्दैन, शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत कुन पढ्दैन भन्ने प्रश्न निकै महत्त्वपूर्ण प्रश्न। यसको विकल्पहरूतर्फ जाउँ साथीहरू। मानवीय सम्बन्ध कमा, खमा आर्थिक दक्षता, ग संस्कृतिको संरक्षण, घ व्यक्तित्व विकास। यो चारवटा विकल्प तपाईँको माझ आएको छ, तपाईँले अनुमान गरिसक्नुभयो होला साथीहरू। अब यसको सही उत्तर तपाईँलाई म बताउन चाहन्छु, आर्थिक दक्षता। आर्थिक दक्षता, आर्थिक दक्षता भनेर बुझ्नु होला साथीहरू, आर्थिक दक्षता। ओके, अब हामी अर्को प्रश्न, प्रश्न नम्बर तपाईँको साततर्फ लाग्यौँ साथीहरू, प्रश्न नम्बर साततर्फ। प्रश्न नम्बर सातमा अर्को निकै महत्त्वपूर्ण तपाईँको माझ आएको छ, कुन उमेर समूहमा, कुन उमेर समूहमा बालकले प्राप्त गर्ने शिक्षालाई परजीवीमूलक प्रकृतिको शिक्षाको रूपमा लिइन्छ। कति महत्त्वपूर्ण प्रश्न छ साथीहरू, एकदमै तपाईँ प्रदेश एकको प्रासको तयारीमा हुनुहुन्छ अथवा तपाईँ चाहिँ कुनै अरू प्रदेशको प्रासको तयारीमा, सबै प्रदेशको प्रासको करिकुलम एउटै छ, त्यसकारणले सबैलाई महत्त्वपूर्ण छ। अब कमा चाहिँ गर्भधारणदेखि जन्मसम्मको शिक्षा, जन्मदेखि 2.5 वर्षसम्मको शिक्षा, 2.5 वर्षदेखि 4 वर्षसम्मको शिक्षा, 4 वर्षदेखि 6 वर्षसम्मको शिक्षा भन्ने रहेको छ साथीहरू प्रश्न, प्रश्न नम्बर सातमा। अब यसको सही उत्तर के होला त भन्ने कुरा हो साथीहरू, यसको सही उत्तर गर्भधारणदेखि जन्मसम्मको शिक्षा, गर्भधारणदेखि जन्मसम्मको शिक्षा चाहिँ यसको सही उत्तर रहेको छ साथीहरू। प्रश्न नम्बर आठमा जाउँ साथीहरू, प्रश्न नम्बर आठमा निकै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। विद्यालयको वार्षिक कार्ययोजनामा, विद्यालयको वार्षिक कार्ययोजनामा समेट्नुपर्ने विषय तलका मध्ये कुन हो, विद्यालयको वार्षिक कार्ययोजनामा समेट्नुपर्ने विषय तलका मध्ये कुन हो, दैनिक क्रियाकलापको योजना, कमा खमा विद्यालयको समग्र क्रियाकलाप, गमा वार्षिक शैक्षणिक योजना, र घमा आवधिक क्रियाकलाप भन्ने विकल्पहरू तपाईँको माझमा आएको छ साथीहरू। यसको अब सही विकल्प कुन हो त्यो हामीले जान्नुपर्ने हुन्छ, त यसको सही उत्तर हो विद्यालयको समग्र क्रियाकलाप, विद्यालयको समग्र क्रियाकलाप भनेर याद गर्नुहोला साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यसपछि हामी अर्को प्रश्न, प्रश्न नम्बर नौमा छौँ, अन्तिम प्रश्नमा छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2073 अनुसार एक शैक्षिक सत्रमा कति दिनको कार्ययोजना सहितको वार्षिक कार्ययोजना बनाउनु पर्ने हुन्छ, 2073 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2073 अनुसार एक शैक्षिक सत्रमा कति दिनको कार्ययोजना सहितको वार्षिक कार्ययोजना बनाउनु पर्ने हुन्छ, त यहाँ अप्सनमा विकल्पमा दिएको छ, कमा 205 दिन, खमा 210 दिन, गमा 190 दिन, र घमा चाहिँ 192 दिन। अब यसको सही उत्तर के हो भनेर हामीले जान्नुपर्ने हुन्छ, यसको सही उत्तर रहेको छ 205 दिन, 205 दिन चाहिँ यसको सही उत्तर हो। यसरी नै तपाईँलाई कुनै पनि प्रश्नहरू चाहिँ कलेक्ट गर्नुहोस्, नायका प्रश्नहरू राखिराख्नुहोस् र ती प्रश्नहरूलाई चाहिँ पठाउन सक्नुहुन्छ, तिनीहरूको उत्तर तपाईँलाई सही रूपमा दिने प्रयास म तपाईँलाई गर्छु, त्यसकारणले प्रासको तयारी गरिराख्नुहोस्। र यस्तै यस्तै कक्षाहरूको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, नयाँ आउनुभएका साथीहरूलाई सब्सक्राइब गर्नुहोला, परिवारको सदस्य बन्नुहोला भन्दै आजको लागि बिदा भए, हस्त नमस्ते।